नेपालीहरूको दोस्रो ठुलो चाड तिहार अर्थात् यमपञ्चकको अन्तिम दिन आज घर घरमा भाइटिका लगाइएको छ। भाइटिकाको दिन दिदीबहिनीहरूले दाजुभाइको निधारमा सप्तरङ्गी टिका लगाइदिँदै दीर्घायु र प्रगतिको कामना गर्ने गर्दछन्। टिका लगाइदिँदा धार्मिक विधि अनुसार तेलको घेरा हालेर ओखर फुटाई मखमली सयपत्री र दुबोको माला लगाएर चिरायुको कामना गर्ने चलन छ। टिका लगाइसकेपछि दिदी बहिनीले दाजुभाइलाई सगुन मिठाई फलफुल ओखर कटुस मसला सेलरोटी दिने चलन छ। यता दाजुभाइले भने टिका लगाएपछि दिदी बहिनीलाई गच्छे अनुसार उपहार तथा दक्षिणा दिने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई विशेष सम्मानका साथ पूजा गरी टिका लगाई दीर्घायुको कामना गरेको सम्झनामा भाइटिका लगाउने परम्परा चल्दै आएको हो। यो परम्परा अहिलेसम्म कायमै छ। टिका लगाउनेमा चाहिँ हाम्रो यो धार्मिक सांस्कृतिक एउटा परम्परा पहिलादेखि चलिआएको हो। यमुना र यमराजको पालादेखि नै चलिआएको हो। यमुनाले चाहिँ आफ्नो दाजु यमराजलाई चाहिँ उहाँको दीर्घायु सुस्वास्थ्यको कामनाका लागि चाहिँ भाइटिका लगाएकी थिइन्। त्यसैलाई निरन्तरता दिँदै अहिलेसम्म हामीले त्यो परम्परा धानिराखेका छौँ, चलाइराखेका छौँ। र यसमा चाहिँ हामीले दाजुभाइलाई तेल तोरीको तेलले छेक्छौँ, पानी कलशले छेक्छौँ र चाहिँ सप्तरङ्गी टिका जस्तो सयपत्री र मखमली चाहिँ जुन ओइलिँदैन त्यसको माला बनाएर हामी लाउँछौँ र उनीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। लक्ष्मी पूजाको दिन स्थापना गरिएको दियो कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय अश्वत्थामा बलि व्यास हनुमान विभीषण कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी चित्रगुप्त यमराज यमुना र धर्मराज गणपति आदि वनस्पति अन्त देवताको समेत पूजा आजा गरी सप्तरङ्गी टिका लगाउने परम्परा छ। सप्तरङ्गमा रातो सेतो पहेँलो हरियो र निलो लगायतका रङहरू समावेश हुन्छन्। यो चाड दिदी बहिनी र दाजुभाइ बीचको सम्बन्धको सेतु पनि हो। यो भाइटिका चाहिँ हाम्रो के छ भनेदेखि यो हाम्रो संस्कृति परम्परालाई जगेरा गर्नको लागि र दाजुभाइ दिदीबहिनीको चाहिँ एउटा सद्भाव आपसी भाइचारा अब दाजुभाइमा पनि रिसराग द्वेष दिदीबहिनीमा सामान्य मनमुटाव भए पनि यो चाडले चाहिँ सबै कुरो बिर्सिएर एक्लै ठलोमा बसेर एका ठाउँमा बसेर हामी सद्भाव बाँड्छौँ र यो चाहिँ हाम्रो धर्म संस्कृतिको एउटा संरक्षण पनि हो र यसैको लागि चाहिँ यो भाइटिका चाहिँ हामी लगाउँछौँ। दिदी बहिनी नहुनेले काठमाडौँको रानी पोखरीमा रहेको बाल गोपालेश्वर मन्दिर तथा बसन्तपुरमा अञ्जली दिदीको हातबाट टिका पनि लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा काठमाडौँ।